हेलो साथीहरू, यहाँ मेरो साइडमा देख्दै हुनुहुन्छ नि, उहाँको लागि चाहिँ मैले आज इमर्जेन्सी भिडियो बनाउँदैछु साथीहरू। उहाँ चाहिँ पदयात्री हुनुहुँदो रहेछ, उहाँ चाहिँ व्यापारी अवस्थामा भेटिएका छौँ। उहाँलाई चाहिँ हामीले चाहिँ यो सेफमा चाहिँ उद्धार गरेका छौँ। के अरे, उहाँ चाहिँ लडेर चाहिँ उमा थियो, उहाँलाई केही सोधेका छौँ र उहाँको डकुमेन्टहरू पनि देखाउनेछौँ साथीहरू। अब हेरौँ है त पुरा भिडियो चाहिँ। हेलो साथीहरू नमस्कार, म फेरि नयाँ भिडियो लिएर, नयाँ भन्दा पनि अझै नयाँ तरिकाको भिडियो। यहाँ मेरो हातमा एउटा आइडेन्टिटी कार्ड देख्नुहुन्छ, मिसन नेपाल भ्रमणमा निस्किएको एकजना मान्छे देवराज लोहनी यात्री, एड्रेस चाहिँ भरतपुर 12 चितवन अनि भनेर उहाँ चाहिँ मोबाइल नम्बर पनि यहीँ देख्नुहुन्छ। ओ, उहाँ हुनुहुन्छ, उहाँ चाहिँ एकदम यहाँ हाम्रो रोडमा चाहिँ व्यापारी सेवा भेटेर बिरामी हो कि उहाँ खै के भएर चाहिँ अब उहाँ चाहिँ एकदम भइरहेको छ, पानीमा लडेर चाहिँ हाम्रो साथीहरूले निकालेर यहाँ अहिले लिएर म चाहिँ अलिक ढिलाइ पुगेको थिएँ। अनि यतातिर हाम्रो बालेन्द्र मेयरज्यूको चाहिँ यहाँनिर फोटो बोकेर हिँड्नु भएको छ। म बालेन्द्रको राजा खोइ आदि चाहिँ भिजेर के देखिन्छ देख्न सकिरहेको छैन भनेर लेखिरहनु भएको छ उहाँले। अनि यहाँनिर सबै आइडेन्टिटी कार्डहरू पनि बोक्नु भएको छ, यहाँ पनि उहाँले यसरी एन्ट्री गर्दै हिँड्नु, एन्ट्री गर्दै नै आउनु भएको रहेछ सबै पुरै नै। अब यहाँनिर नेपाल राजा चाहिए अब राजा बालेन्द्र शाह भनेर बोक्नु भएको छ, एन्ट्री भएकोहरू देखाइदियो, एन्ट्रीहरू सबै आजको अन्तिम एन्ट्री उहाँको निर्मलीमा, आजको अन्तिम त्यहाँनिर आज यतै हरेक चौकीहरूमा चाहिँ एन्ट्री हुँदै आउनु भएको छ। भ्रष्टाचारलाई क्रियाकलाप तेरै कोटको दाहिने गोजीमा भनेर पनि बोक्नु भएको छ। ओ, घुस चोरी राजनीतिक 3 करोड छ भोको पेट, त्यसको बाउलाई के बासमती यो हाम्रो चाहिँ आज चाहिँ यहाँ आज एन्ट्री भएर आज एन्ट्री भएको यो चाहिँ निर्मल डाँडा, एकछिन यो निर्मल डाँडा चाहिँ अब हाम्रो नयाँ प्रहरीचौकी भर्खर स्थापना भएको छ, उहाँ पनि एन्ट्री भएर चाहिँ यहाँ अहिले लगभग अहिले कति बज्यो, अहिले 5:05 5:05 चाहिँ म बनाउँदैछु आज चाहिँ। उहाँको हालत चाहिँ यस्तो छ, हेर्नुहोस् उहाँ तपाईँहरू कता कता देख्नुभएको थियो, कता कता भेट्नु भएको थियो उहाँहरूलाई। हेलो सर, यता हेर्नुहोस् त ल, कता कता घुम्दै आउनुभयो तपाईँ? म तपाईँको धेरै ठाउँ धेरै जिल्लाहरू घुम्दै र आएँ र मलाई अहिलेसम्म मैले कसैको सहयोग नि नपाएँ र यसरी घुम्दै र जित्दै र घुम्दै म यहाँसम्म आएँ र यहाँबाट अब त कसको त सहयोग पाएँ मलाई थाहा छैन, मैले बुझेको र यो इतिहास र के भन्छ अब सबै कुराहरू बुझेँ। अनि यो अवस्था चाहिँ कसरी भयो त यहाँनिर अहिले? यो अवस्था मेरो के भयो भन्दाखेरि म सब कुरा बुझेर आएँ तर यहाँको चाहिँ अवस्था भनेको कुरो अब यहाँबाट सहयोग पाएको छैन, यहाँबाट चाहिँ सहयोग नपाएर चाहिँ यो अवस्था भएको हो। हजुर, पानीमा लडेर रक्सी पिउनु भएको छ? रक्सी होइन, छ्याङ्पिया छ्याङले चाहिँ यो अवस्था उहाँलाई पुर्याउनु भएको छ। उहाँको साथमा है एउटा कुकुर पनि छ, उहाँको साथमा कुकुर पनि सँगै ल्याउनु भयो? हजुर। कुन ठाउँबाट कुकुर चाहिँ ल्याउनु भयो, घरबाटै कि आफ्नै घरको हो कि? होइन, मलाई त्यो कुराहरू के तपाईँहरूले के मलाई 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 गर्न खोज्नु भएको मेरो लागि हामी सहयोग गर्दैछौँ तपाईँलाई, अब उद्धार गर्दैछौँ, सहयोग गर्दैछौँ, त्यही छोड्यो नि त्यो कुरा।